मिर्जा दिल साथ बेग सौ गिर्जा एक मिर्जा भन्थ्यो, उसको कतिवटा मिडियामा लगानी थियो थाहा छ तपाईँलाई? फेरि यस्तो बिस्तारै आउला नि त। मिर्जा दिल साथ यस थियो त, हामीलाई थाहा छ। छोटा राजन, राकेश श्रीवास्तव, यी जति पनि मान्छेहरू छन् विभिन्न अन्डरवर्ल्डका ग्याङस्टारहरूको नेतृत्वमा नेपालमा ठुलो पैसा आएको छ। अहिले काठमाडौँमा म तपाईँलाई भन्छु, यो ठुलो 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 टावर बनेको छ नि, केही अपवाद बाहेक धेरै जसो टावरमा यिनीहरूको लगानी छ भन्ने सिक्रेट रिपोर्ट छ। यो देशमा जुन अन्डरग्राउन्ड इकोनोमी बनाएका छन् ठुला ठुला व्यापारीहरू, धन्दा सेठहरू, याद गर्नु होला। अहिले काठमाडौँमा 5 स्टार स्तरका जति पनि ठुला ठुला हस्पिटलहरू खुलेका छन्। अब यहाँ त नाम लिएर कुरा गर्न बडा गाह्रो भयो क्या। तिनमा धेरै ठुलो लगानी अन्डरवर्ल्डबाट आउँछ। यहाँ दाउदको लगानीको हल्ला चलाइयो, तर दाउदलाई काउन्टर गर्ने अर्को ग्रुपको पनि लगानी छ भन्ने कुरो पनि हामीले हेर्नु पर्यो नि त। छोटा राजनको पनि होला। यस, कतै झुक्किएर कुनै दिन डोजर लिएर बालेन यिनीहरूको अपार्टमेन्ट हान्न गयो भने के होला जस्तो लाग्छ क्या मलाई। गोठा टावरमा हेरौँ, बिचरा छोरी 2 तलाबाट आत्तिँदै रुँदै कराउँदै आइन्, बचाउन सकिनन्, गोली लाग्यो। अब त्यत्रो टाइट सिक्युरिटी भएको ठाउँमा सीसीटीभीको निगरानी छ, सबै छ। अब गोली हानेको दृश्य हामीले टिभी फुटेजमा देख्यौँ। अन्डरवर्ल्डकै हात हो त त्यसो भए लाल मोहम्मदलाई मार्नु, युनुस अन्सारीलाई मार्नु हुन सक्छ। यो जमिम शाहलाई मार्नु पनि होइन, जमिम शाह र युनुसलाई टार्गेट गरेको त ओपन सेक्रेटरी हो नि। अन्डरवर्ल्डको घटना म तपाईँ सामेल हुनु पर्दैन नि, देख्नु पनि अपराध हो। चस्मादित गवाहलाई उनीहरूले खोजी खोजी उडाउँछन्, तपाईँले पारै पाउनुहुन्न। त्यस्ता कति मान्छे मरे। त्यो जामे मस्जिद अगाडि रगत लतपत्तिएको एउटा लास कसको थियो? जमिम शाहको होइन। उहाँलाई दाउद इब्राहिमको लगानी नेपालमा लगाएर मिडिया सञ्चालन गर्छ, पाकिस्तानी मान्छे हो भनेर छोटा राजन र छोटा सकिलको गिरोहले यहाँ आएर दिनदहाडै गोली मारेर पुलिस हेडक्वार्टर अगाडि दिनदहाडै हत्या गरेको। मनमित सिंह को मार्न आए? सलिम मिया अन्सारीको छोरो होइन? युनुस अन्सारीलाई मार्नको लागि ऊ गएको होइन? ती भद्रगोल हो कि सेन्ट्रल जेलमा गएर गोली ठोके होइन? पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद। नमस्ते। करिब 1.5-2 वर्ष अगाडि होला मैले यहाँसँग एउटा इन्टरभ्यू गरेको थिएँ र त्यो इन्टरभ्यूमा यहाँले मलाई के भन्नुभएको थियो भने नेपालका ठुला व्यापारिक घरानादेखि सञ्चार गृहसम्म दाउदको लगानी भनेर भन्नुभएको थियो। दाउद इब्राहिम लगायत अन्डरवर्ल्डको लगानी भनेर तपाईँले भन्नुभएको थियो, सायद तपाईँले याद गर्नुभयो होला। आज पत्रकार सरोज राज अधिकारीले आफ्नो एउटा ब्लग बनाउनु भएको रहेछ युट्युबमा। त्यो ब्लगमा उहाँले लेख्नु भएको छ, नेपालमा दाउदको लगानी ठुला व्यापारिक घरानादेखि सञ्चार गृहसम्म SRSO भनेर सरोज राज अधिकारीको आफ्नो युट्युब च्यानलमा उहाँले गर्नुभएको छ होइन। यो कुरा अब के प्रमाणित हो? त्यसो भए ती कुन हुन् त ती व्यापारिक घरानाहरू? यस्तो अलिकति खोल्नु पर्यो यहाँले। सरोज राज अधिकारी छ मेरो अलि लामै समयदेखिको चिन्जान हो। उहाँ कान्तिपुर पब्लिकेसनमा प्रवेश गर्नु अगाडिदेखि नै म उहाँलाई एउटा तीक्ष्ण बुद्धिको, तेज तरार, रिसर्चमा आधारित र खास गरी सेक्युरिटीको मामिलामा, सुरक्षा मामिलामा एकदम प्रखर रूपमा रिपोर्टिङ गर्ने एकजना जुझारु पत्रकारको रूपमा चिन्दथेँ। र उहाँले तहल्का पनि मचाउनु भएको हो। खास गरी उहाँको जासुसीको जालो भन्ने किताब जसले पनि पढ्न लायक छ। नेपाललाई माया गर्ने हर व्यक्तिले नेपालमा कसरी विदेशी जासुसी संस्था र CIA ISIले कसरी अड्डा जमाउन खोजिरहेको छ, हिजो KGBको कस्तो दबदबा थियो भन्ने कुरोको मसिनो ढङ्गले उहाँले इन्टरप्रिटेसन गर्नुभएको छ। र तपाईँले जुन अहिले उहाँको युट्युब भ्लगमा यो सामग्री छ भन्नुभयो, स्वाभाविक रूपमा म के भन्छु भने यो कुरो पनि लुकेको विषय हो र होइन नि त? यो ओपन सेक्रेट जस्तो हो। म तपाईँलाई भन्छु, आम जनताहरूलाई त यो कुरा कस्तो भने फ्यान्टेसी जस्तो लाग्छ कि आम पब्लिकहरूलाई। अहिलेको जेनेरेसनमा धेरै कुरा सम्झना छैन होला, भर्खर जन्मिएको अथवा भर्खर होस सम्हालेको। तपाईँ हामीलाई त थाहा छ नि त, त्यो जामे मस्जिद अगाडि रगत लतपत्तिएको एउटा लास कसको थियो? जमिम शाहको होइन? हुन त एउटा विद्वानले जमिम भन्न नजानेर जमिन शाह भन्न खोजेछन्। शाह भनेको उहाँ मुस्लिम शाह हो। उहाँलाई दाउद इब्राहिमको लगानी नेपालमा लगाएर मिडिया सञ्चालन गर्छ, पाकिस्तानी मान्छे हो भनेर छोटा राजन र छोटा सकिलको गिरोहले यहाँ आएर दिनदहाडै गोली मारेर पुलिस हेडक्वार्टर अगाडि दिनदहाडै हत्या गरेको। त्यो छोटा राजन त उनीहरूले आवरण मात्रै क्रिएट गरे, वास्तवमा हिर्काएको त रले हो नि। र भनेको को त? दाउद इब्राहिमको बढ्दो दबदबालाई नियन्त्रण गर्न दाउद इब्राहिमलाई ISIले नियन्त्रणमा लियो भनिन्छ।
मुखबोला उनलाई दुबईमा छ भनिन्छ। दुबईमा हुन् या कराँचीमा, मोदीको सिक्रेट रिपोर्टले उनी कराँचीमा छन् भन्ने देखाउँछ। उनी राजसी ठाटमाटका साथ बसिरहेका छन् र भारत विरुद्ध उनलाई प्रयोग गरिएको छ। र त्यसको काउन्टरमा जस्तो भारतमा बसेका जुन हिन्दू मूलका डनहरू भनिने यी अपराधी गुन्डा नायकहरू छन्, जति पनि छोटा सकिल, छोटा राजन, अनि त्यो छोटा राजनलाई किन पक्राउ गर्यो? उसको सेक्युरिटीको लागि हो नि त। तिहाड सबभन्दा सेक्युरिटी भएको जेल हो, त्यहीँ गएर पनि उडाउन खोजिरहेछन्। यी मनमित सिंहलाई तपाईँ अरू कुरो छोड्नु न, नेपालमा मिडिया लगानीको कुरो गरौँ। मनमित सिंह को मार्न आए? सलिम मिया अन्सारीको छोरो होइन? सलिम मिया अन्सारी तिनै व्यक्ति हुन्, मेरै बारा जिल्लाको बहुत लोकप्रिय व्यक्ति हुनुहुन्थ्यो। पछि भ्रष्टाचारमा मुसिनुभयो, अस्थिरता भयो, शाही शासन जोइन गर्नुभयो, राप्रपा हुनुभयो, दुखान्त निधन भयो उहाँको। धेरै दुखी हुनुहुन्थ्यो, मसँग भेट्दा पिलपिल आँसु झार्दै रुनु भएको थियो। उहाँको छोरोलाई युनुस अन्सारीलाई मार्नको लागि ऊ गएको होइन? ती भद्रगोल हो कि सेन्ट्रल जेलमा गएर गोली ठोके होइन? तपाईँलाई यो कुरा थाहा छ? उनी पनि त मिडिया उद्यमी हुन्। युनुसलाई दोस्रो जमिन शाह बनाउन खोजेको मिर्जा दिल साद बेग, सौ गिर्जा एक मिर्जा भन्थ्यो, उसको कतिवटा मिडियामा लगानी थियो थाहा छ तपाईँलाई? फेरि त बिस्तारै आउला नि त। मिर्जा दिल साद यस थियो त, हामीलाई थाहा छ। अर्को कुरो, यहाँ मुस्लिमको मात्रै लगानी भन्छन् नि, म तपाईँलाई भन्छु छोटा राजन, राकेश श्रीवास्तव र त्यसपछि हुन त हाजी मस्तान ग्रुपकै यी इर्द गिर्दमा घुम्ने मान्छे हुन् एक समयमा होइन? यी जति पनि मान्छेहरू छन् विभिन्न अन्डरवर्ल्डका ग्याङस्टारहरूको नेतृत्वमा नेपालमा ठुलो पैसा आएको छ। अहिले काठमाडौँमा म तपाईँलाई भन्छु, यो ठुलो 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 टावर बनेको छ नि, केही अपवाद बाहेक धेरै जसो टावरमा यिनीहरूको लगानी छ भन्ने सिक्रेट रिपोर्ट छ। सिक्रेट रिपोर्ट याद गर्नु होला, त्यो प्रधानमन्त्री वा गृहमन्त्री स्तरमा त्यो रिपोर्ट जान्छ। त्यो चुइँदै हाम्रो कानसम्म पनि आइपुग्छ, किनभने हामी पनि विभिन्न सूचनामा खेल्छौँ नि त। तपाईँलाई यो कुराभन्दा डरलाग्दो रहस्य भेदन गरे जस्तो हुन्छ। तर मैले तपाईँलाई यति कुरा भनौँ कि यो देशमा जुन अन्डरग्राउन्ड इकोनोमी बनाएका छन् ठुला ठुला व्यापारीहरू, धन्दा सेठहरू, याद गर्नुहोला, कतै झुक्किएर कुनै दिन डोजर लिएर बालेन यिनीहरूको अपार्टमेन्ट हान्न गयो भने के होला जस्तो लाग्छ कि मलाई। युनिस अन्सारीको नाम लिनुभयो नि, युनिस अन्सारीसँगै जोडिएका लाल मोहम्मद दर्जीलाई त अस्ति भर्खरै गोठाटारमा दिनदहाडै गोली हानेर मारे। त्यो ग्याङ वारको रिजल्ट भनिरहेछन् होइन, जसरी छोटा राजनले चाहिँ मिर्जा दिलसाद बेगलाई मारे भन्ने थियो। वास्तवमा त्यो पनि अब कतै भारतीय खुफिया एजेन्सीले नै चाहिँ मारेको हो कि भन्ने पनि आकलन गरेका छन् कि धेरैले। होइन, एकदम एकदम यसको लहरो तान्दा पहरो गर्जिन्छ। तपाईँको एउटा कुरा सानो निवेदन, युनिस अन्सारी तपाईँको नक्कली नोट कारोबारमा आफै फेरि पक्राउ परेछन्, मतलब के अरे नक्कली सुन कारोबारमा, किनभने उनले बाहिर सेफ महसुस नगरेर। होइन भनेपछि कस्तो रहेछ त यो ठाउँ? यस्तो हो नि, यो अन्डरवर्ल्डवालाहरू त बाहिर सुरक्षित हुन सकेनन् भने यिनीहरूले सेटिङको गिरफ्तारी दिन्छन्, नक्कली गिरफ्तारी दिन्छन् र जेलभित्र सुरक्षित हुन खोज्छन्। मनमित सिंह अहिले पनि जेलमा सजाय काटिरहेका छन्, युनुसलाई मार्नै गएको हुन्। जेलभित्र त्यत्रो सेक्युरिटी तोडेर पिस्तोल लिएर भित्र गएर ड्याम ड्याम पड्काए। कसो धन्न युनुसको आयु दिन राम्रो रहेछ, उनी बाँच्न सफल भए। अब जस्तो तपाईँ अस्ति गोठाटारमा हेरौँ, बिचरा छोरी 2 तलाबाट आत्तिँदै रुँदै कराउँदै आइन्, बचाउन सकिनन्, गोली लाग्यो। अब त्यत्रो टाइट सिक्युरिटी भएको ठाउँमा सिसिटिभीको निगरानी छ, सबै छ। अब गोली हानेको दृश्य हामीले टिभी फुटेजमा देख्यौँ। अनि त्यहीँ तपाईँको त्यति टाइट सिक्युरिटी भएको ठाउँमा यो शेरबहादुर देउवाको सरकार र त्यसपछि यो खाँडको प्रशासनले के हेरेर बसेको छ। र अर्को कुरो त्यो कोणबाट त होला, तर सुन्नु न, अर्को कोणबाट जस भारतीय खुफिया एजेन्सीले चाह्यो भने नेपालमा जुनसुकै नेतालाई जति बेला पनि भँगेर सिध्याए चाहिँ सिध्याउन सक्ने रहेछ। होइन, त्यो त भारतको मात्र नेपालको मात्रै हो र इन्डियामा पनि त उनीहरूले टार्गेट गरेको को बाँच्यो? राजीव गान्धीलाई लिबरेसन टाइगर सब तमिल इलमले मात्रै मारे हो र होइन नि? त्योभित्र धेरै ठुलो रहस्यहरू छुपेको छ भन्ने कुरा भारतका ठुला ठुला जस्तो कुलदीप नैयर जस्ता पत्रकारहरूले कुनै समय खुलासा गरेका थिए। त्यसमा कुनै न कुनै रूपमा अन्डरवर्ल्डको हात छ भन्ने कुरो देखिएको छ। अब उनीहरूले नसक्ने भने पुटिन सी स्तरका नेतालाई पो हो त अमेरिकी राष्ट्रपतिसम्मलाई भेदन नगर्न सक्छन्, किनभने जेड अन्डरवर्ल्डकै हात हो त। त्यसो भए लाल मोहम्मदलाई मार्नु अथवा युनिस अन्सारीलाई हुनसक्छ। यो जमिम शाहलाई मार्नु पनि होइन, जमिम शाह र युनुसलाई टार्गेट गरेको त ओपन सेक्रेटरी हो नि। जमिमलाई त सिद्ध्याए नि,
मिर्जा दिल साथ बेगलाई सिद्ध्याए। मोहम्मद आलम भन्ने एकजना मान्छे एमालेको नेतालाई मारे नि यिनीहरूले। तपाईँको भारतीय युट्युब च्यानलहरूलाई नै साभार गरेर मैले भन्नुपर्दा चाहिँ उनीहरूले के भन्छन् भने उनी मिर्जा दिलसाद बेग त भारतका एक कार चोर थिए। मुम्बईमा गाडी चोरेर उनी बेच्ने गर्थे भारतभरि। पछि नेपाल आए, नेपाली नागरिकता लिए, नेपाली सदनमा गए, मन्त्री भए होइन। पछि उनले चाहिँ छोटा राजन समूह र तपाईँको दाउद समूहलाई चाहिँ उनले यहाँ आश्रय दिन्थे, यहाँ नागरिकता बनाइदिन्थे। नेपाल चाहिँ सेफ हाउसको रूपमा चाहिँ उनले बनाउन थाले पछाडि उनी रको हिट लिस्टमा भएर पछि रले नै मारिदियो भन्छन् कि। अब तपाईँलाई म भन्छु यिनको सामान्य जीवन कहानीतिर तपाईँ फर्किनुपर्छ। बहुत राम्रो सूचना ल्याउनुभयो। यी भनेको त्यहाँ कृष्णनगरमा जन्मिए भन्ने मिथक चले पनि यी भारतमा कतै जन्मिएको भन्ने कुरो सुनिन्छ। यद्यपि मुस्लिम नस्लका हुन्। मिर्जा दिलसाद मिर्जा दिलसाद भारतकै हुन् नि। भारतकै मान्छे अस्ति आएको थिए मिर्जा दिलसाद बेगको बारेमा फिल्म बनाउन भनेर मसँग भेटघाट होला। तर उनले नेपालमा चाहिँ म कृष्णनगरमा कपिल वस्तुमा जन्मिया भन्छन्। उनले त्यहीँ अड्डा बनाएको थिए। अनि यी मान्छे मुम्बईमा गएर सानोतिनो क्राइममा जोडिए, टपरी टाइपको कामहरू गर्थे यिनले होइन। त्यहाँ कार चोर्ने, यता इधरका माल उधर गर्ने होइन। चोर बजारको एउटा खुङ्खार ग्याङस्टारको रूपमा यिनी देखिए। त्यसपछि यिनको कद बढ्दै गयो। जब पखेटा पलाउँछ चरी पिञ्जडाभित्र बस्दैन। अनि उनको महत्त्वाकांक्षाले पनि एउटा आकाश स्वच्छन्द आकाश खोज्यो। यसो हेरे सबभन्दा कम्फर्ट जोनको रूपमा सेफ हाउसको रूपमा नेपाल देखे। यहाँ राजनीतिक कमजोरी थियो। पञ्चायतकालदेखि नै उनले किल्ला गाडे र बहुदलमा झन्डा लहराए र यिनी अस्थिर राजनीतिमा थिए। भनिन्छ गिरिजा प्रसाद कोइरालासँग उनले काङ्ग्रेसमा प्रवेश मागेका थिए। गिरिजाले तत्काल नदिएपछि केही समय विचार गरौँला। गिरिजा पनि दिनीमा थिए तर रको ठुलो दबाब परेपछि गिरिजा ब्याक हटे। त्यसपछि उनी आकर्षित भएर 100 गिरिजा 1 मिर्जा भनेर भाषणै ठोके। अहिले जस्तो सोसियल मिडिया युट्युब थिएन। अनि राप्रपाको प्रेम चौलागाई भन्ने एकजना पछि इलामको जीविस सभापति पनि बनाइयो शाही शासनमा। खुङ्खार मण्डले हुन्, कमल थापाकै जेनेरेसनका मान्छे हुन्। उनको घरमा यिनी डेरा बस्थे होइन। अनि त्यसपछि त्यहाँ आएर ड्याम गोली हानेर उडाइदियो दिनदाडै। उनी गाडीबाट ओर्लिन लाएर घरमा पस्न लागेको अवस्थामा अस्ति जसरी हान्यो त्यसै गरी होइन। अब तपाईँलाई एउटा कुरो म भन्छु, जस्तो अन्डरवर्ल्डको घटना म तपाईँ सामेल हुनु पर्दैन नि, देख्नु पनि अपराध हो। चस्मादित गवाहलाई उनीहरूले खोजी उडाउँछन्। तपाईँले पारै पाउनुहुन्न। त्यस्ता कति मान्छे मरे। जस्तो तपाईँलाई म भन्छु क्यासेट कम्पनीका ठुला साउजी हुनुहुन्थ्यो गुलसन नन्दा। सङ्गीत क्षेत्रमा उहाँको एक छत्र मार्केट थियो। गुलसन कुमार भनेर गुलसन कुमार सरी गुलसन नन्दा भने उपन्यासकार, गुलसन कुमार टी सिरिजका मालिक। ठुलो बिजनेस एम्पायर थियो। बहुत धार्मिक अहिले पनि छ नि। अहिले पनि one of the biggest YouTube channels। अनि त्यसपछि उनी धर्मकर्ममा लागेको लिन भएको अन्डरवर्ल्डले फिरौती माग्थ्यो उनीसँग। उनले अस्वीकार गरे। त्यहाँ भारतमा भएका ठुला स्टार त दाउद र छोटालाई हप्ता बुझाएर बसेका छन् त्यहाँ। अब उनले त्यो कुरा बुझेनन् या बुझ्न अस्वीकार गरे या अहङ्कार देखाए। त्यसपछि उनलाई धडाधड गोली हानेर बिच सडकमै दिनदहाडै सिद्ध्यायो। याद गर्नु होला। अनुप जलौटा रुँदा कति बेहोसै जस्तो भए। अनुराधा पौडवालको पनि हालत खराब भयो। त्यति राम्रो मान्छे कुमार सानुको पनि उदित नारायणको पनि हालत खराब भयो। त्यो दृश्य देख्दा कोही सुरक्षित भएनन्। त्यो भनेको के भने मुम्बईको फिल्म इन्डस्ट्रिजमा अब हर कोही कम्पनी भन्ने फिल्म बनाएको छ नि यिनीहरूले, त्यही कथावस्तुमा आधारित हो। हर कोही हुन त वान्स अपन अ टाइम इन मुम्बई भन्ने फिल्म पनि अन्डरवर्ल्डमा आधारित हो। त्यहाँको अन्डरवर्ल्डको माई बापका बाप माई बाप भनेको हाजी मस्तान हो। त्यही स्कुल अफ थटबाट अहिलेसम्म अन्डरवर्ल्ड चलिरहेको छ। अब अनि त्यसपछि बलिउडमा सानोदेखि ठुलासम्म एक्टरहरू 1 लाख पेमेन्ट बुझ्नेदेखि करोडौँ पेमेन्ट बुझ्ने सबैले उनीहरूलाई फिरौती दिन तयार भए। अन्डरवर्ल्डले मागेर पर्सि पेमेन्ट दियो भने होइन भाइ आजै आउन लैजानु भन्न थाल्यो यिनीहरू। अनि दुबई जान्छन्। अनि यिनीहरूले पहिला दाउदलाई भेटेर आउँछन्। ऋषि कपुरले त आफ्नो किताबमै लेखेका छन्, मैले दाउद इब्राहिमलाई दुबईमा भेटेँ भनेर। मरेर गए, उनलाई हार्दिक श्रद्धाञ्जली। त तपाईँलाई एउटा कुरा भन्छु, गुलसन कुमारको हत्यासँग सम्बद्ध, त्यो हत्यासँग जोडिएका हर कुनै मान्छेलाई पछि अन्डरवर्ल्डले आफै उडाइदियो। तपाईँलाई विश्वास लाग्छ? मैले एउटा रिपोर्ट पढेको थिएँ। गुलसन कुमारको हत्यामा सामेल भएका र योजना बनाउने 10 जना कुल 10 जना मध्ये 10 जनालाई उडाइदियो।
किनभने त्यो सिक्रेट बाहिर आउला भनेर सम्भवतः यो मुसलमानको पनि केही न केही रहस्य हुनुपर्छ, यसलाई केही न केही सूचना थियो, ऊ पनि जेल परेर आएको रहेछ होइन, त्यसकारण तपाईँ यसमा रको हात छ भन्ने कुरा चाहिँ विश्वास गर्नुहुन्न? त्यो गहिरो अनुसन्धान गर्नुपर्छ। ओके, हाम्रो टपिक के थियो भने दाउद इब्राहिमको लगानी नेपालका व्यवसायिक घरानामा होइन, त्यो कहिले एक्सपोज हुन्छ? त्यो ओपन सेक्रेट जस्तो हो। नेपालमा एउटा टप मोस्ट व्यापारी छन्, उनका अपार्टमेन्टहरू पनि छन्, मोबाइल कम्पनीमा ठुलो लगानी छ, सुनको तस्करी गर्छन् भनिन्छ। उनको नाम धेरै खुलासा नगरौँ। उनका नातेदारहरू, उनको शरीरमा नेपाली र माडवारी दुवै रगत छ भनिन्छ। उनीमाथि अन्डरवर्ल्डको भयानक लगानी छ भन्ने कुरो लगभग ओपन सेक्रेट जस्तो हो। अहिले काठमाडौँमा 5 स्टार स्तरका जति पनि ठुला ठुला हस्पिटलहरू खुलेका छन्, अब यहाँ त नाम लिएर कुरा गर्न बडा गाह्रो भयो क्या। तिनमा धेरै ठुलो लगानी अन्डरवर्ल्डबाट आउँछ अथवा कालो धनबाट आउँछ। अन्डरवर्ल्डको पनि कालो धन हो, त्यो त अझ रातो धन हो, मान्छेको रगत लतपतिएको, आँसु लतपतिएको धन हो नि त अन्डरवर्ल्डको धन भनेको। मैले तपाईँलाई भनौँ, मोनिका बेदी भन्ने एकजना भारतको सुप्रसिद्ध नायिका आफ्नो करियरको पिक आवरमा हुँदा अन्डरवर्ल्डको प्रेममा परिन् एकजना डनको। त्यसपछि उनले जुन स्वीकारोक्तिहरू दिन् त्यो सुन्दा यति डरलाग्दो तथ्याङ्क छ। नेपालसम्म कसरी उनीहरूले जालो फिजाएका छन्, दुबईदेखि। हुन त उनीहरू युरोप अमेरिका पुग्न सक्दा रहन्छन्, तर एसियन कन्ट्रीहरूमा उनीहरूले कसरी जालो फिजाएका छन् भन्ने कुरो मोनिका बेदीले पनि धेरै सनसनीपूर्ण खुलासा गरेकी छिन्। र तपाईँलाई एउटा कुरा भन्छु, जस्तो अझ अचम्मको कुरो के छ भने नि, जस्तो यो अब तक 56 भन्ने फिल्म बनेको छ, नाना पाटेकरले खेलेको छ होइन, त्यो हेर्न लायक फिल्म छ। त्यो दया नायक भन्ने एकजना इन्काउन्टर स्पेसलिस्टको जीवनमा आधारित हो। त्यहाँ त अन्डरवर्ल्डमा लाई सफाया गर्नको लागि, अन्डरवर्ल्डका मान्छेको रगत बगाउनको लागि सार्प सुटरको रूपमा प्रयोग गरिएका तिनै मान्छेहरू अन्डरवर्ल्डसँग सेटिङ गर्छन् के अझ। पछि त उनीहरू के हो कि मारिने अन्डरवर्ल्डबाट कि बिक्ने, नबिक्ने मान्छेको भविष्य अन्धकार रे त्यहाँ। त्यस्तो भएपछि केही लाग्छ। 56-57 जना उडायो दया नायकले, पछि के भयो, अन्डरवर्ल्डसँग साँठगाँठ गर्यो। जस्तो दाउदको मान्छे उडाउनको लागि छोटाको पैसा लिने, छोटाको मान्छे उडाउन दाउदको पैसा लिने, उनीहरूलाई त सजिलो। अब रुसी एउटा प्रयोग छ, रुसका माफियाहरूलाई नामेट बनाउन अखाजिया असेटियातिर चेचेन विद्रोहीहरूलाई त अब पुटिनले ठेगान लगाइहाले। त्यो बाहेक इटालियन माफियाभन्दा खतरनाक रुसी माफियाहरू, मेक्सिकोका माफिया तस्करभन्दा पनि डेन्जर। पुटिनले के उपाय अपनाए भने दुवै ग्याङस्टारहरूमा आफ्ना मान्छे घुसाए, केजिबीका प्रशिक्षण प्राप्त, अनि तिनीहरूले त प्रवोक गर्छन्, अनि एउटा ग्याङले अर्को ग्याङ ठोक्छ, त्यो त पुटिनकै मान्छे हो। पुटिन आफै पनि केजिबीको हाकिम हो, उसलाई सबै कुरा थाहा छ। त्यसपछि दुईटाको ग्याङ वार गराएर पुलिसले केही गर्नै परेन। मस्कोको सडक, सेन्ट पिटर्सबर्गको सडक तिनै माफिया ग्याङस्टारहरूको रगतले रङ्गियो र रुस मुक्त भयो। पछि कोलम्बियाका नोबल पुरस्कार विजेता महान राष्ट्रपति जोस म्यानुएल सान्तोस, जसले फार्क विद्रोहीलाई पनि मेन स्ट्रिममा ल्याए नेपालको माओवादी भने जस्तै, उनले प्रशिक्षण लिन पुटिनसँग सल्लाह गरेर आफ्ना इन्टेलिजेन्सका मान्छेलाई त्यहाँ पठाए। त्यो सिकेर उनले पनि कोलम्बियामा फाँडेका थिए के ग्याङस्टारहरूलाई। मोदीले पनि त्यही सिक्नुपर्छ भनेर अहिले खोजिरहेछन् नि त। मैले भन्न खोजेको कुरा के भने, जस्तो मिडियामा लगानी सबभन्दा खतरनाक कुरा हो, ख्याल गर्नुहोला। यहाँ दाउदको लगानीको हल्ला चलाइयो, तर दाउदलाई काउन्टर गर्ने अर्को ग्रुपको पनि लगानी छ भन्ने कुरो पनि हामीले हेर्नु पर्यो नि त। छोटा राजनको पनि होला। यस, अनि छोटा राजन भनेको भारतीय सत्ताधारीको संरक्षणमा हुर्किएको एउटा दलाल टेररिस्ट न हो त्यो। त्यसकारण उसलाई गिरफ्तार गरेर सुरक्षा दियो। ऊ जहाँ भए पनि, अब हुन त सिङ्गापुरकै ब्याङ्कक कहाँ उसलाई धडाधड गोली हानेर मार्न खोजिएको थियो। संयोगले त्यो होटेलमा उसको बडीगार्डले छोटा राजनलाई बचाउनको लागि आफ्नो शरीरमा 10वटा गोली लिएर आफै मर्यो नि त। यो त बाल बाँचेको मान्छे अहिले के हल्ला गरिरहेका छन् कि छोटा राजन सख्त बिरामी छन्, यस्तो छन्, उस्तो छन्, सब फोकटिया कुरा। तपाईँलाई एउटा कुरा भन्छु, अपराधको राजनीतिकरण, राजनीतिको अपराधीकरण। भारतमा एउटा राजा बाबु भन्ने एकजना मान्छे रहेछ, त्यसको कति एकड जमिनमा फिजिएको ऊ छ, तलाउ रहेछ। उसले विरोधीहरूलाई लगेर त्यहीँ फ्याँकिदिँदो रहेछ, गोही नै गोही भएको तलाउमा। सुन्नुहोस्, चन्द्रशेखर जस्तो आदर्शवादी नेताले समेत उसँग चन्दा लिने गर्दा रहेछन्, दुःखका साथ भन्नुपर्छ।
अनि त्यसपछि भारतमा त यस्तो कति छ कति बिहार र युपीमा त यो तपाईँको हत्या अपहरण लुट एक्सटर्सन मर्डर केस नलागेको मान्छेले त चुनावै जित्दैन रे कतिपय इलाकामा त्यस्तो अवस्था महाक्रिमिनल मान्छे नेपालमा पनि त्यस्तै हुन थालिसक्यो नि नेपालमा पनि त्यस्तै हुन्छ अनि ऊ भयो त मोहम्मद अफ्ताब आलमलाई सिफारिस गरेन नेपाली काङ्ग्रेसले उहाँ जेलभित्र छ 13 जना जलाएको उसैलाई टिकट चाहिन्छ भनेर सिफारिस गर्यो। अब राष्ट्रपतिको कदम नागरिकता विधेयक प्रमाणीकरण नगर्ने कदमलाई चाहिँ धेरैजनाले आलोचनाको विषय बनाएका छन्। अब सत्ता गठबन्धनका विद्यार्थी सङ्गठनहरूले त आजदेखि आन्दोलनै सुरुवात पनि गरिसके। बृहत नागरिक आन्दोलनले होइन अब नागरिक समाज पनि बोलिसक्यो। नागरिक समाजले पनि राजा महाराजाको जस्तो हो भनौँ संविधानभन्दा पर गएर चाहिँ संविधान कुल्चिने काम भयो भनिरहेका छन् होइन। अब नेकपा एमाले चाहिँ कसरी हेरेको छ राष्ट्रपति कदमलाई? हुन त अस्ति कहिले धन्यवाद ज्ञापन पनि गर्दै एउटा र्याली गरेको थियो क्यारे होइन। यहाँहरूले चाहिँ कसरी हेर्नुभएको छ? विशेष गरी पुण्य गौतमको जजमेन्ट चाहिँ के छ? अब तपाईँको मिडियामा फ्रम द भेरी बिगिनिङ यो नागरिकताको विषयमा मैले क्याटेगोरिकली स्पष्ट ढङ्गले एउटा प्रेडिक्सन गरेको थिएँ। तपाईँले पुरानो भिडियो सम्झिनु भएको छ। कुनै पनि हालतमा राष्ट्रपति सामान्य राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले यसलाई प्रमाणित गर्नुहुने छैन, लालमोहर लगाउनु हुने छैन, चाहे जेसुकै गरून्। उहाँलाई महाभियोगको धम्कीको पनि कुनै मतलब छैन, पर्वाह छैन, किनभने उहाँ जननेता कमरेड मदन भण्डारीको अर्धाङ्गिनी हुनुहुन्छ। कालु पाण्डेको रगत उहाँको शरीरमा कैयौँ पुस्तापछि पनि बगिरहेको छ। र त्यति मात्रै होइन, उहाँ हाम्रो सम्माननीय अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूको दह्रो खरो प्रशिक्षणबाट पनि दीक्षित हुनुहुन्छ। त्यसकारण भलै अहिले उहाँ नेकपा एमालेको होइन, यो देशको राष्ट्रमाता हुनुहुन्छ, राष्ट्रपति हुनुहुन्छ। त्यस कारणले कुनै पनि हालतमा यो देशलाई तलमाथि हुने गरी नेपालको सुरक्षा खतरा हुने गरी उहाँले कुनै पनि सन्धि सम्झौता वा कुनै विधेयक त्यस्तो प्रमाणित गर्नु हुने छैन भनेर मैले आत्मविश्वासका साथ भन्दा कतिपय साथीले खिसी टिउरी गरे। मलाई टेलिफोनमा भने तपाईँको इन्टरभ्यू हेरिसकेपछि, होइन पुण्यजी यस्तो झुटो आत्मविश्वासको कुनै महत्त्व हुँदैन, संविधानले दिएको कुरामा उहाँ बाध्य हुनुहुन्छ, उहाँको मन नमान्दै पनि उहाँले त्यसलाई अवश्य पनि प्रमाणीकरण गर्नुहुन्छ भनेर हामीभित्रकै कतिपय साथीहरूले मलाई मेरो मनोबल गिराउन खोजे। तर म ढुक्क थिएँ यो कुरामा। र अर्को कुरा यो राज्य मलाई अरूप्रति गुनासो गर्नु छैन। माधव कुमार नेपाल के भन्छन्, प्रचण्ड के गर्छन्, शेरबहादुर यिनीहरूको मिसन लगभग क्लियर छ। मलाई गुनासो छ त केवल समाजवादीका घाँटीमा टाई लगाउने एकदम हेर्दा पनि बाबु साहेब देखिने तर बेला बेलामा राष्ट्रियताको उछलकुद गर्ने, एमसिसीको सवालमा पनि आफ्नो दरोखरो अडान यो छ भन्ने एकजना नेता जो नितान्त पिद बिनाको लोटा हुनुहुँदो रहेछ झलनाथ खनाल र वामदेव गौतम देख्दा ताजुब लाग्यो। वामदेव गौतमले महाकाली सन्धिलाई लिएर बवाल बवण्डर गरेर राष्ट्रियताको खाँडो जगाएर पार्टी फुटाउनु भयो 54 सालमा। त्यसले कम्युनिस्ट आन्दोलनमा नेकपा एमालेलाई ठुलो हदसम्म घाटा लगायो। झलनाथजी त निकट अतीतसम्म राष्ट्रियताका हरेक इस्युमा उहाँ औँलो ठडाएर खबरदार नागरिकता विधेयक यो यसो हुँदैन उसो हुँदैन भन्ने मान्छे अहिले आएर राष्ट्रपतिले प्रमाणीकरण नगर्नु भनेको संविधानको गम्भीर उल्लङ्घन भन्नुभएको छ। कसरी उल्लङ्घन भयो? यो देश बचाउँछु भन्ने राष्ट्रपतिले संविधानको उल्लङ्घन गर्नु हो भन्ने फोस्रो तर्कको आधारमा यिनीहरूले जुन खालको खाँडो जगाएका छन् मलाई ताजुब लागेको छ। मान्छेको असली स्वरूप राति भएपछि रङ्गीन कुवामा डुबेको स्यालले शेरको अभिनय गरे पनि राति भएपछि उसले हाउ र हो यहाँ काटेर आफूलाई स्यालै भएको प्रमाणित गर्छ भन्ने कुरो बुझियो। अनि अर्को कुरा आज हाम्रो सधैँ अध्यक्ष कमिटीमा पनि सर्वेन्द्र खनालज्यू पार्टीमा प्रवेश गर्दाखेरि पूर्व आइजिपी साहब प्रवेश गर्दा स्पष्ट रूपमा भन्नुभएको छ जस्तो हामीले ख्याल नगरेको अर्को कुरा रहेछ नि त यहाँ। त्यो के रहेछ भने जस्तो राष्ट्रिय सवालका महत्त्वका केही विधेयकहरू तपाईँ संसदमा प्रस्तुत गर्नुहुन्छ भने पहिला राष्ट्रपतिका ब्रिफिङ गर्ने चलन छ। याद गर्नु होला, राष्ट्रपति संवैधानिक भए पनि हामी यो खालको अध्यादेश वा विधेयक ल्याउँदैछौँ के छ त भनेर उहाँहरूले त्यो ढङ्गले ब्रिफिङ गर्न सक्नुहुन्थ्यो। राष्ट्रपतिसँग राय मस्कुरा सल्लाह तपाईँको पनि केही सुझाव छ कि भनेर लिन सक्नुहुन्थ्यो। त्यो केही नगरिकन तिग्रा पाखुरा मसल्सको बलमा विचार सुन्ने विदेशी दलालको रूपमा यिनीहरूले जुन ढङ्गले यो देशको सिक्किमीकरण गर्न पाइएन भनेर अहिले राडो रुवाई गरेका छन्। तपाईँले देख्नु भएन यिनका नेता यिनका कार्यकर्ता, म प्रष्ट रूपमा भन्न चाहन्छु, लौ विदेशीले
बिहे गर्न साथ जग्गे गाडिना साथ विदेशी चेलीले नागरिकता पाएनन् भनेर छाती पिटिरहेका छन्। यो देश बर्बाद बनाउन पाइएन भनेर हुँदा एउटा कुरा तपाईँलाई इतिहासमा के थाहा थियो भने पार्टीले गल्ती गर्छ भने विद्यार्थीहरूले औँलो ठडाउँथ्यो। पहिला पार्टीका गलत कुरामा उनीहरू फर्के किनाराका साक्षी हुँदैन थिए। आजका विद्यार्थी नेता हेर्नुहोस्, यस्ता पनि विद्यार्थी नेता हुन्छन्, हरामखोर हुन् यिनीहरू। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, 40 को नेटो काटेपछि बल्ल केन्द्रीय समितिदेखि अनि 50-55 पुगेपछि केन्द्रीय अध्यक्ष हुन्छन्, अनि भुँडी हुन्छ सुत्केरी आइमाईको जत्रो ठुलो। अब अर्को कुरो, अब दिउँसभरि मन्त्रालयमा यिनीहरू, विभागमा यिनीहरू, जताततै दलालीको काममा ठेक्कामा यिनीहरू, अनि करोडौँ अरबौँ सम्पत्ति जोडेका छन्। यहाँ त विद्यार्थी राजनीतिको पृष्ठभूमिका गगन थापादेखि यो अहिलेका विद्यार्थी सारा नेताको सम्पत्ति शुद्धिकरण गर्नुपर्ने अवस्था भइसक्यो। यिनीहरू करोड अरबपति भइसके सत्तामा नपुग्दै। अनि बेलुका भएपछि जाँड पार्टी दिनौँ विभिन्न महँगा रेस्टुरेन्टमा। अब फ्याङ्लो झोला बोकेर गाउँबाट झरेका यिनीहरू महँगा रेस्टुरेन्टमा पार्टी भोज बनाउँछन्। अनि याद गर्नुहोला, म तथ्यका साथ तपाईँलाई आज भनिदिन्छु, यो सम्माननीय राष्ट्रपतिज्यूको यो महान कदम विरुद्ध यिनीहरूलाई सडकमा उतार्न इन्डो वेस्टका विभिन्न सेक्सनहरूले, विभिन्न विदेशी शक्ति केन्द्रहरूले मन्त्रालयबाट त यिनीहरूलाई खर्च पानी छँदैछ। कोही बरफबागका सिआइडी होलान्, कोही राज्यकै भत्ता खाइरहेका होलान्, ठेकदारसँग उठाइरहेका छन्, मन्त्रालयबाट पाएकै छन्। विदेशीहरू खास गरी भारत र पश्चिमा राजदूतावासबाट पनि यिनीहरूलाई फन्डिङ छ। दरखरो यिनीहरू स्पोन्सर्ड आन्दोलन गर्दैछन्, यिनीहरू प्रायोजित हुन्। यिनीहरू एक हिसाबले भन्नुपर्दा अहिले विद्यार्थी युवा भनिएका यी लाचार, यी देशघाती देशद्रोहीहरू, यिनीहरू आफ्ना नेताको कुकर्मको साक्षी मात्रै बसेनन्। यिनीहरू आफ्नो नेताको पतनको, आफ्नो नेताको एक हिसाबले भन्ने हो भने आफ्ना सिनियर नेताहरू, आफ्ना ब्रह्मा विष्णुहरू, आफ्ना मसियाहरूको यिनीहरू मलामी मात्र जाँदै छैनन्। यिनीहरू एक हिसाबले भन्नुपर्दा यो देशलाई समाप्त पार्नुपर्छ भन्ने घटिया क्रिया कसम खानेहरू भोलिका हामी युवा नेता हौँ भनेर बसिरहेका छन्। यो बिल्कुल निन्दनीय छ र हामी यसको घोर भर्त्सना गर्छौँ। सम्माननीय राष्ट्रपतिज्यूलाई 31 तोपको सलामी दिनुपर्छ। हिजो युवा सङ्घ नेपालले पनि जुलुस निकाल्यो। म त अब सम्माननीय पूर्व प्रधानमन्त्री सदस्य अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको घर बालकोटमा थिएँ, त्यहाँबाट आउन पाइनँ र म युवा सङ्घलाई धन्यवाद दिन चाहन्छु। त्यस कारणले मैले तपाईँलाई भनिहालेँ, करोडौँ नेपालीहरू खुसी छन्। केही झुन्डहरू, केही देश बेच्न नपाएकोमा, नागरिकता बेच्न नपाएकोमा, अनि नागरिकताको खोस्टो, त्यो विधेयकको खोस्टो लिएर यिनीहरू मधेस झर्दैछन्। मधेसी जनतालाई भ्रमित बनाउन यी नाटकीहरूले के बुझ्नुपर्छ भने मधेसी रैथाने भूमिपुत्रहरू, तराईवासीहरूको अधिकार लुट्न, रैथानेहरूलाई अल्पमतमा पार्न, शरणार्थी आप्रवासी विदेशी नागरिक, यहाँ भारतको मात्रै सवाल छैन, तिब्बतियन रिफ्युजी, रोहिङ्गाको कुरो छ, पश्चिमा मान्छेहरू यहाँ छन्, ती सबलाई नागरिकता दिनको लागि यिनीहरू लालायित छन्। हामीले भनेको कुरा त स्पष्ट छ। हाम्रो अध्यक्षले नेपालको नागरिकले जब कागजात पेश गर्छ भने नागरिकता वितरण गर्ने चक्लेट, मकै, भटमास, आइसक्रिम त होइन नि, तपाईँले स्वतः दाबी गरेर पाउने तपाईँको हक हो। नागरिकता, नेपालको नागरिकताबाट वञ्चित कसैले पनि हुनु नपरोस्, हर नेपालीले पाउनुपर्छ भन्ने पक्षमा हामी स्पष्ट छौँ। कसले पाएको छैन र विवरण पेश गर्नुहोस् न, पाइहाल्नुहुन्छ नि। हो, हामीले भनेको यो। अब अर्को कुरो के भ्रम पारियो भने अध्यादेश र विधेयक एउटै हो, वाहियात कुरो हो नि यो। मलाई त लाग्छ हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यू बहुत दूरदर्शी हुनुहुन्छ। उहाँले दुईवटा काम गर्नु हो नि, एउटा राष्ट्रपतिको रूपमा विद्यादेवी भण्डारीज्यू, जननेता कमरेड मदन भण्डारीको अर्धाङ्गिनी देशभक्त व्यक्तित्वलाई किन चयन गर्नुभयो? हो, यस्तै राष्ट्रघाती मिसनमा प्रपञ्चमा लाछा भोलिको राष्ट्रपतिले लगाउला भन्ने कुरा पहिल्यै सुइको पाएर उहाँले त्यो गर्नुभयो। अर्को कुरो, यो 8 वर्षीय जुन प्रावधान छ, विवाह गरेर गइसकेपछि नेपाली चेलीले 8 वर्षपछि उता इन्डियामा प्रोसेस सुरु गर्न पाउँछन् भने कमसेकम रेसिप्रोकल गरौँ, 8 वर्षपछि नेपालमा कागजात पेश गरेर बल्ल प्रक्रिया सुरु गर्ने भन्ने जुन खालको एउटा प्रावधान थियो, जुन रेसिप्रोकल थियो, पारस्परिक थियो, हो त्यो राखेर हतार अध्यादेश ल्याउन खोज्नुको कारण र अदालतसँग सेटिङ गरेर फेरि भारतीय शक्तिले नै त्यसलाई तुहाइदिनु र अहिले घातक विधेयक ल्याएर जग्गे गाडेकै दिन नागरिकता हातमा पातमा दिलाउने प्रावधान राख्नुको मकसद के हो त भन्दा यही रहेछ। किस्तामा विभिन्न चरणमा यो देशको सिक्किमीकरण, फिजीकरण गर्न रहेछ। धन्यवाद छ राष्ट्रपति महोदया। अब म सुन्दैछु यहाँ बडो ठुलो तपाईँले नागरिक समाज भन्नु हो नि, ए बाबा, हिजो नागरिक समाज भन्थे, आज के रे यो संस्थाको नाम?
बृहत नागरिक आन्दोलन रे को छ त्यहाँ बृहत नागरिक भनेको छ एकजनाको नाम छैन 2-4 सण्ड मुसुण्ड एनजिओका धन्दा सेट आइएनजिओबाट दाना पानीबाट पालिएका विदेशी शक्तिको अनुदानमा पालिएका एउटा नेपाल विद्यार्थी सङ्घ भन्ने रहेछ त्यो नेपाल विद्यार्थी सङ्घै होइन त्यो नेपाल बिहारी सङ्घ हो राष्ट्रपतिज्यू जसलाई हामीले अभिनन्दन गर्नुपर्छ हामीले स्वागत गर्नुपर्छ महान कामको लागि धन्यवाद दिनुपर्छ उहाँको फोटोमा आरती उतार्दा पनि हुन्छ धूप हल्लाउँदा पनि हुन्छ त्यस्तो स्तुत्य पूजनीय ढोगनीय व्यक्तित्वको यिनीहरूले पुतला जलाएका छन् र यो बृहत नागरिक आन्दोलन मलाई लाग्छ यो खगेन्द्र सङ्ग्रलाजी नारायण वाग्लेजी अनि डलरमणि कि के अरे कनकमणि दीक्षित यिनीहरूकै टिम त होला त्यो त्यस कारणले गर्दाखेरि यस्ता ऐरे गैरे नथु खैरेको केही भर पनि छैन भरोसा पनि छैन र यिनीहरूभित्र वास्सा युरो भारो र आइसी गनाएको हो डलर गनाएको हो यसको कुनै अर्थ पनि छैन र यिनीहरूले अहिले मधेसको सेन्टिमेन्ट भड्काएर यिनीहरूले विभिन्न खालको उछलकुद गरिरहेका छन् जुन हामी असफल पार्छौँ। तर राष्ट्रपति चाहिँ संविधानभन्दा पर जानुभयो उहाँले संविधान मिच्नुभयो राजा महाराजाको जस्तो हरकत गर्नुभयो अरे नि त संविधानमा नभएको प्रावधान उहाँले विधेयक रोक्ने भनेर कहाँ लेखा छ त्यसरी रोक्नै पाइँदैन दुईटै सदनले पास गरेर पठाएको विधेयक त्यसरी रोक्नै मिल्दैन भनिरहेका छन् नि अब के हुन्छ दुईटा तर्कमा कुरा गरौँ ल ठिक छ एकछिनको लागि उहाँले विवेक प्रयोग गरेर देश बचाउनको लागि कतिपय कुरा कानुनी कुरामा आफ्नो खालको विवेक प्रयोग गर्नु हो मानौँ संविधान ठुलो कि देश जनता ठुलो देश ठुलो कि संविधान संसद ठुलो कि यो देश ठुलो जनता ठुलो कि संसद ठुलो हामी सार्वभौमसत्ता सम्पन्न जनतालाई सम्झिन्छौँ यो देश यसको राष्ट्रिय सार्वभौमसत्ता अखण्डता भौगोलिक स्वतन्त्रता यहाँको जनसङ्ख्या आदि इत्यादि सबै जियो पोलिटिक्स हेर्दा राष्ट्रपति भनेको संविधानको संरक्षक हुनुहुन्छ नै त्यो बाहेक वा देशको पनि संरक्षक हो देशलाई उहाँले मुटुमा सजाउनु भयो दिमागमा सजाउनु भयो र अर्को कुरो उहाँले संविधान उल्लङ्घन गरे त देखिँदैन सर म तपाईँलाई भनिदिन्छु किनभने अब प्रष्ट तर्कमा जाउँ न पहिलोचोटि यिनीहरूले राष्ट्रपतिसँग कुनै राय मसुरा नलिकन छलफल नगरिकन राष्ट्रपति भन्ने संस्थाको गरिमामाथि धावा बोलेर पेलबाल जेलजाल ठेलठाल गरेर 81 नाटकीय तरिकाले चुनावको मुखमा विदेशी इसारामा खास गरी प्रचण्ड र आरजुको भारत भ्रमण भइसकेपछि र शेरबहादुर र पश्चिमाहरूको टेलिफोन आएपछि रोहिङ्गालाई दिनुपर्ने होला यहाँ आप्रवासीहरूलाई टिबेटियनहरूलाई दिलाउनु पर्ने होला लाखौँ लाख भारतीयहरूलाई दिलाएर यो देशलाई मोरिसिस जस्तो सिक्किम जस्तो फिजी जस्तो बनाउनु पर्ने थियो होला अनि यो बाध्यता आवश्यकता यिनका विदेशी ब्याङ्कमा रहेका काला काला धन फेरि विदेशीहरूले कब्जा गर्लान् भन्ने भए थियो होला यिनीहरूलाई छाला ज्यान जोगाउन मुस्किल थियो होला अनि यिनीहरूले देश बेच्ने यो त हेर्नुहोस् यो लोकतन्त्र होइन नि यिनीहरूले अहिले चलाएको गठबन्धन तन्त्र हो सिद्धान्तहीन गठबन्धन अनि अर्को कुरा माओवादी वा यो नेकपा एस भनेको चाहिँ यस्तो प्यारासाइट परजीवी हो तपाईँलाई म भन्छु किर्ना जस्तो क्या किर्ना भने एउटा स्वतन्त्र जनावर होइन नि तपाईँको जिउमा टाँसिन्छ रगत खान्छ अनि त्यहाँ रगत पाएन भने मेरो जिउमा टाँसिन्छ हिजो प्रचण्डहरूले केपी ओली कमरेडको रगत खाए आज शेरबहादुरको जिउमा टाँसिएका छन् भोलि एक दिन ढाडिएर झर्छन् एउटाले किचिक्क किल्चिन्छ सिद्धिन्छ यिनीहरूको कुनै अस्तित्व खैरियत छैन अनि अर्को कुरो म भन्छु यिनीहरू काङ्ग्रेसका भातखौरे हुन् कि मलामी हुन् कि यिनीहरू स्वतन्त्र दल हुन् विचार चिन्तन केही पनि छैन विचारहीन ढङ्गले सिद्धान्तहीन ढङ्गले यिनीहरूले ठगबन्धन बनाए अब संविधानको जहाँसम्म कुरा गर्छन् संविधानको सबभन्दा ठुलो चिरहरण कसले गर्यो यिनीहरूले होइन जबकि अहिले चोलेन्द्रको कुरामा पनि आउँला चोलेन्द्र शमशेर जङ्गबहादुर राणाको यिनीहरूले राष्ट्रपति सम्माननीय ज्यूको बारेमा के भ्रम फैलाए भने राष्ट्रपतिज्यूले संविधान उल्लङ्घन गर्नुभयो सर्वोच्चमा मुद्दा पनि पर्यो उपराष्ट्रपतिको पनि अतिरिक्त सक्रियता देखियो यहाँ त कतिपयले के भनेका थिए भने राष्ट्रपतिलाई महाभियोग दर्ता गरौँ उपराष्ट्रपतिबाट कार्यवाहक राष्ट्रपतिको रूपमा यो विधेयक प्रमाणीकरण गरौँ भन्ने खालको धृष्टता पनि देशी विदेशी शक्ति केन्द्रले गरेका थिए तर तत्काल चुनाव हुनाले जनताले श्रीलङ्कामा भन्दा पनि निर्दयी तरिकाले भ्याकुर लखटे जस्तो यिनीहरूलाई लखट्छन् र यिनीहरूको लुटको धन सबै कब्जा गरेर यिनीहरूलाई वास्तवमै भन्ने भने ठुलो सजाय दिनेछन् भन्ने सूचना पाइसकेपछि यिनीहरूले यो दृष्टता तत्काल गर्न सकेनन् मैले तपाईँलाई भनिहालेँ यहाँ त डोजर चलाउनेवाला छन् सुकुम्बासी बस्तीमा अहिले तत्काल सम्हालिएका यी निर्दयी गरिब दुखी रोगी असहाय अपाङ्गप्रति निर्दयी यिनीहरूले के गरे भने राष्ट्रपतिलाई बदनाम गर्न खोजे मुद्दा सुद्धा पनि हालिरहेछन् क्यारे मैले तपाईँलाई के कुरा भनौँ भने संविधानको पालक
देशको रक्षक संरक्षक सम्माननीय राष्ट्रपतिज्यूले बडो सुझबुझपूर्ण तरिकाले देश बचाउने काम गर्नुभयो। जस्तो हाम्रो कन्स्टिट्युसनमा मैले तपाईँलाई अघि नै भने कुनै पनि राष्ट्रिय हितका महत्त्वपूर्ण विधेयकहरू प्रस्तुत गर्दाखेरि पहिला राष्ट्रपतिज्यूलाई ब्रिफिङ गर्ने चलन छ। प्रधानमन्त्री वा त्यो जुन ड्राफ्ट प्रस्तुत गर्ने मसौदा प्रस्तुत गर्ने तालुकदार कानुन मन्त्रालय वा संसदको सचिवालयबाट ब्रिफिङ गर्नुपर्थ्यो। त्यो बिल्कुल गरिएन। चोर ढोकाबाट जस्केबाट हतार यिनीहरूले विधेयक ल्याए। अनि राष्ट्रपतिज्यूले केही गम्भीर चासो र सरकार राख्नु हो। उहाँले देख्नुभयो कि यो विदेशी इसारामा आएको छ, यो देश डुबाउन आएको छ, यो देशको सिक्किमीकरण गर्न आएको छ, यो देशको अब सार्वभौमसत्ता नरहने हो भन्ने बित्तिकै उहाँले केही लिखित सुझावहरू दिनुभयो। त्यसको विषयमा यिनीहरूले कुनै दिन पनि छलफल गर्नुपर्ने आवश्यकता देखेनन्। संविधानले चिन्नै अस्वीकार गरेका रहस्यमय अनाडीहरू कुनै अँध्यारो कोठामा बसेर उछलकुद गरेर संविधान उल्लङ्घन गरेर यिनीहरूले जहाँ छलफल गर्नु पर्थ्यो त्यहाँ एक शब्द छलफल गरेनन् र ठगबन्धनवालाहरूले पहिल्यै फैसला सुनाए, होइन हामी त राष्ट्रपतिलाई जस्ताको तस्तै फिर्ता पठाइदिन्छौँ। संसदले यसको बिजनेसै पाएन। राष्ट्रिय सभामा कमसेकम छलफल गरौँ भन्ने एउटा इन्भाइरोमेन्ट बनाएनन्, प्रतिनिधि सभामा बनाएनन्। यिनीहरूले हतार विधान समितिबाट पास गरेर राष्ट्रपतिका पठाए। पहिलोचोटि अस्वीकृत भयो। दोस्रोचोटि बिना कुनै सुझाव यिनीहरूले त्यसै गरी पेलबाल जेजाल ठेलठाल यहाँको लाले पेलेर के हो र राष्ट्रपति हामी नै सर्वेसर्वा हौँ, हामी नै देवादी महादेव हौँ भन्ने अहङ्कारले फुलेल भएर पठाए। राष्ट्रपतिज्यूले 15 दिनसम्म सिग्नेचर गर्नु भएन। अहिले संसद छैन, नरह्यो बास नबज्यो बाँसुरी। अब अहिले म सुन्दैछु यिनीहरूले अध्यादेशको रूपमा यिनै कुरा समेटेर फेरि एउटा फ्याङ्लो दस्तावेज ल्याएर पास गर्न खोज्दैछन् रे उपराष्ट्रपति मार्फत। यो पनि सुन्दैछु म, अध्यादेश पास गर्न खोज्दैछन्। किनभने यिनीहरू त विदेशीका दास हुन्, दलाल हुन्। यिनीहरूको विद्यार्थी सङ्गठन समेत विदेशी दलाल भइसकेपछि यिनीहरूको त कुरै छोडौँ। यिनीहरू भनेका त विदेशी दानापानीमा हुर्किएका चरम राष्ट्रघाती लेन्डुक दुर्जेवादी हुन्। यिनीहरूको सवालै भएन र यिनीहरूले अहिले राष्ट्रपतिले संविधान उल्लङ्घन गर्यो भनेर भनिरहँदा राष्ट्रपतिको चिरहरण गर्ने यिनीहरूले बाँकी राखेका छन्। राष्ट्रपतिले संविधानको रक्षा गर्नुभएको छ। डाक्टर भीमार्जुन आचार्यको तर्क हेर्नुहोस् न, सुरेन्द्र भण्डारीजीको कुरा सुन्नुहोस् न। राष्ट्रपतिज्यूले उहाँलाई एउटा अवशिष्ट अधिकार होला नि त, राष्ट्रिय सार्वभौमसत्ता विरुद्ध दखल अन्दाजी हुने गरी कुनै पनि विषयवस्तु आएमा त्यसलाई प्रमाणीकरण गर्न राष्ट्रपति बाध्य हुनुहुन्न। उहाँलाई राष्ट्रिय सार्वभौमसत्ता, भौगोलिक अखण्डता र डेमोक्रेसी विरुद्ध कुनै पनि दस्तावेजमा वा कुनै पनि अध्यादेश विधेयकमा हस्ताक्षर गर्नै पर्ने संवैधानिक बाध्यता छैन। र उहाँले मौन बस्नुभयो। संविधानमा के छ त प्रावधान? संविधानमा जस्तो संविधानले के भनिदियो भने राष्ट्रपतिले एकचोटि संसदमा फिर्ता पठाउन सक्नुहुन्छ। फेरि फिर्ता पठाएको जुनसुकै विधेयक पनि फेरि संसद मार्फत फेरि पास भएर दुवै सदनबाट पास भएर आयो भने उहाँले लाल मोहर लगाउनु पर्छ। यति लेखिया होइन, लाल मोहर लगाएन भने प्रमाणितकरण गरेन भने यसो हुनेछ उसो हुनेछ भनेर त लेखेको छैन। अनि अहिले संसदै डेड छ, संसदै मृत छ। ठिक छ, अब यो विषयलाई जति तन्काए त्यति तन्किन्छ होइन। र यसमा अब डाक्टर भण्डारी, भीमार्जुन आचार्य होइन, अरू सुनिल पोखरेल धेरैजनाको मैले हेरेँ होइन, उहाँहरूको तर्क पनि आफ्नो ठाउँमा छ। एउटा कुरा चाहिँ के भने विधेयक ठिक होला बेठिक होला त्यो आफ्नो ठाउँमा छ, तर राष्ट्रपतिले संविधान मिच्नु चाहिँ यो एउटा गम्भीर अपराध हो, यो इतिहासमा दर्ज हुने कुरा हो होइन। राष्ट्रपतिले चाहिँ एमाले भएर मात्रै सोच्नुभयो भन्ने आरोप लागेको छ कि तपाईँको एउटा कुरा म भनिदिउँ, यो स्पष्ट रूपमा देशको सिक्किमीकरण फिजीकरण गर्न यो नेपाली मूल रैथानेहरूलाई अल्पमतमा पारेर खास गरी मधेसी तराईवासी मूलवासीहरूलाई अल्पसङ्ख्यामा बनाएर विदेशी आत्मवासी भर्ने र खास गरी विदेशी चेलीलाई तत्काल नागरिकता दिने कुराको प्रपञ्च हो। जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता दिने कुरामा नेकपा एमाले हिजो पनि सकारात्मक, आज पनि हामीले भनिरहेका छौँ छिटोभन्दा छिटो यो कुरा ल्याउनुहोस् हामी पास गर्छौँ। तर जहाँसम्म अङ्गीकृतलाई रातारात भारतले उछलकुद गरेको, पश्चिमाहरूले अहिलेसम्म बवन्डर बवाल गरेको, खाडो जगाएको यही विषयमा त हो। उनीहरूको सबभन्दा ठुलो आपत्ति यसैमा हो, रातारात नागरिकता दिनुपर्छ भन्ने विषय हो। त्यस कारणले गर्दाखेरि यो संविधानले नचिनेका शक्ति र व्यक्तिहरूको इसारामा जुन ढङ्गले यिनीहरूले गैर संवैधानिक चोर ढोकाबाट जस्केलाबाट हतार एउटा नागरिकता विधेयक नामक एउटा दस्तावेज ल्याए, त्यसलाई पास नगर्दाखेरि यदि राष्ट्रपतिज्यूले अपराध गरेको ठहर्छ भने नि
यस्ता अपराध उहाँले दर्जनौचोटि गर्नुपर्छ। म भन्छु संविधानभन्दा ठुलो, फेरि पनि म छातीमा हात राखेर भन्छु, संविधानभन्दा ठुलो देश र जनता हो। संविधानका चिसा अक्षरमा प्रतिबिम्बित भावनाहरूलाई नै जनताले आफ्नो अपनत्व गर्नुपर्छ। संविधान जनताले बनाउने हो, संविधान जनताको लागि, जनता संविधानको लागि होइन क्या। संविधान एमेन्डमेन्ट हुन्छ। संविधान भनेको गतिशील दस्तावेज हो, त्यसका कमा फुल स्टप चेन्ज नहुने गीता बाइबल कुरान पुराण जस्तो होइन, त्यो अर्थोडक्स कुनै डकुमेन्ट होइन। त्यस कारणले गर्दाखेरि राष्ट्रपतिले एक त संविधानको रक्षा गर्नुभएको छ, देशको रक्षा गर्नुभएको छ। देश रक्षा गर्नु भनेकै संविधान रक्षा गर्नु हो नि त। यो देशलाई खण्डित हुन, विखण्डित हुन, यो देशलाई जनसाङ्ख्यिक हिसाबले विदेशीको कब्जामा पार्न नदिन उहाँले जे विवेक प्रयोग गर्नुभयो, त्यस बापत इतिहास सदैव धन्य हुनेछ उहाँप्रति हमेसा। र उहाँ जननेता कमरेड मदन भण्डारीको अर्धाङ्गिनी भएको कुरोको पनि एउटा गौरवका साथ सम्झना गरिनेछ। मैले त मेरो घरमा ठुलो फोटो राखेर आरती उतार्न सुरु गरिसके राष्ट्रपति महोदय। ल ठिकै छ, अब यो नागरिकता विधेयकको कुरालाई यहीँ छ। अर्को कुरो यिनीहरूले सर तपाईँलाई भन्छु, यिनीहरूले संविधानको दुहाई दिन्छन् नि। म्यानमारमा सैनिक शासकले हुन त त्यो विदेशी एजेन्ट भए भनेर हो, आङ सान सुकीलाई जुन ढङ्गले नजरबन्द राखेका थिए नि, त्योभन्दा पनि कडा रूपमा चोलेन्द्र शमशेर जङ्गबहादुर राणालाई, न्यायालयको प्रमुख व्यक्तिलाई होला, चोलेन्द्र शमशेर जङ्गबहादुर राणाको व्यक्तिगत इमेजका कुरा होलान्, उनको कार्यदक्षतामा प्रश्न उठ्छन्, अथवा उनले गरेका विवादास्पद फैसलाहरू, त्यो विषयमा आर्थिक छलफल होला। मैले भन्न खोजेको त्यो संविधानको हुर्मत लिएर यिनीहरूले प्रधान न्यायाधीशलाई घरैमा बन्धक बनाउन संविधानले कहाँ अधिकार दिएको छ यिनीहरूलाई? वाहियात काम गर्छन्। यो विषयमा हामीले कुराकानी गरिसक्यौँ। चोलेन्द्रको विषयमा निकै लामो टपिक गरेका थियौँ, अझ पनि त्यसको केही अंशहरू बाँकी छन्, त्यो सायद हामी अर्को सिरिजमा गरौँ। हस्, सर, थ्याङ्क यू भेरी मच। थ्याङ्क यू।